विद्यालय को अब यो के अनुसार पहिला मैले साथीहरुलाई राष्ट्रीय पाठ्यक्रम प्रारूप अनुसार यतातिर दुई तरिकाले हेर्नु पर्छ मैले भन्छु हाम्रो आधिकारिक दस्तावेजहरु हैन नेपाल सरकारले निकालेको आधिकारिक दस्तावेजहरुमा पनि के छ त भन्दा दुई थरी कुरा छ एउटा के छ भने शिक्षा ऐन अनुसार शिक्षाको संरचना कस्तो रहेको छ शिक्षा ऐन 2028 मा एक थरी कुरा छ है शिक्षाको संरचना आधारभूत र माध्यमिक शिक्षा भन्नेमा त साथीहरु कन्फ्युजन हुनुहुन्न आधारभूत तह शिक्षाको विद्यालय शिक्षा कति तहको भन्नु भने आधारभूत प्लस माध्यमिक यसमा त कुनै कन्फ्युजन छैन साथीहरुमा है विद्यालय शिक्षा कति तहको भन्दा एउटा आधारभूत हो अर्को माध्यमिक हो यसमा कुनै कन्फ्युजन छैन 13 वर्षीय विद्यालय शिक्षा भन्नेमा पनि कुनै कन्फ्युजन हुनुहुन्न साथीहरु तर अब शिक्षा ऐन अनुसार एक थरी कुरा गानी छ अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप अहिले हाम्रो विद्यालय शिक्षाको चाहिँ पाठ्यक्रमहरु मार्गनिर्देशन गर्नलाई आएको राष्ट्रिय पाठ्यक्रम प्रारूप विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेर भनिन्छ राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ कति सालमा आयो 2076 सालमा आयो यसको दोस्रो संस्करण आइसकेको छ धेरै साथीहरु यहीं पनि झुकिनुहुन्छ हैन अहिले निरन्तर विद्यार्थी मूल्यांकन अब अहिले 6 7 8 मा 50-50 बनाइसकेको छ तै पनि साथीहरु 60-40 पढिरहनु भएको छ यसका सन्दर्भमा पनि हामी क्लियर हुनुपर्छ है त्यो मूल्यांकन भन्ने युनिट पढ्दाखेरि हामी त्यो विषयवस्तु पढिहाल्छ शिक्षा ऐनले के भन्छ भने नि साथीहरु अब आधारभूत र माध्यमिक शिक्षा भनेको चाहिँ विद्यालयको दुईटा तह यो कुरामा कुनै कन्फ्युजन छैन दुई तहको विद्यालय शिक्षा एउटा आधारभूत तह हो अर्को माध्यमिक तह हो यसमा कुनै कन्फ्युजन छैन अब यहाँ शिक्षा ऐन अनुसार आधारभूत तह भनेको कस्तो हो त आधारभूत तह शिक्षा ऐन अनुसार आधारभूत तह भन्नाले के बुझिन्छ भनेर आयो भने बाल विकासदेखि प्रारम्भिक बाल विकासदेखि छ है प्रारम्भिक बाल विकास भने थाहा छ प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्मको शिक्षा आधारभूत भनेको छ यहाँ अब दुईटा कुरामा के फरक छ म साथीहरूलाई भनिहाल्छु प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म कक्षा 8 सम्म कति वर्षको भयो ल भन्नुस् त यो आधारभूत तह भने चाहिँ 9 वर्षको भयो आधारभूत तह कति वर्षको भयो बाल विकास देखि बाल विकास 1 वर्षको भयो त्यो भन्दा बाहेक 8 वर्षको भयो भने चाहिँ 9 वर्षको भयो तर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा के छ त भन्दा आधारभूत तह भन्दा नै अगाडि 1 वर्षको प्रारम्भिक बाल विकास र शिक्षा भन्ने छ है यहाँ चाहिँ 1 वर्षको प्रारम्भिक बाल विकास छ प्रारम्भिक बाल विकास छ होइन त्यस पछाडि मात्रै अनि आधारभूत तह छ आधारभूत तह भनेको चाहिँ कक्षा 1 देखि 8 सम्म आधारभूत तह भनेको चाहिँ 1 देखि 8 सम्म अब यो दुईटा डकुमेन्टमा के फरक रहेछ कक्षा 1 देखि 8 है यहाँ 9 वर्षको रहेछ यहाँ 1 वर्ष छुट्टै यहाँ चाहिँ 8 वर्ष छुट्टै रहेछ आधारभूत तह 8 वर्षको 8 त आधारभूत तह भन्दा अगाडि 1 वर्षको प्रारम्भिक बाल विकास हो यो दुईटा कुरामा साथीहरू नझुकिने दुईटा डकुमेन्ट के छ त फरक फरक रहेछ नि शिक्षा ऐन 2028 आधारभूत तह भने प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ आधारभूत तह भने कक्षा 1 देखि 8 सम्म है यो कुरा बुझ्ने त्यसै गरी आधारभूत तहको कुरा भइहाल्यो अब माध्यमिक तह अर्को छ दुई तह मध्ये अर्को माध्यमिक तह भने यहाँ र यहाँ एउटै हो है माध्यमिक तह यता र यता एउटै हो साथी के हो त भन्दा कक्षा 9 देखि 12 सम्मको शिक्षालाई माध्यमिक तह भनिन्छ कक्षा 9 देखि 12 यता पनि त्यही नै हो झुकिनु पर्ने अवस्थाै छैन यता पनि के हो त माध्यमिक तह भनेको कक्षा 9 देखि 12 यो कहाँ छ सर पढ्नुपर्ने विषयवस्तु कहाँ हो भनेर साथीहरू भुलिनुहुन्छ यो चाहिँ कहाँ छ त भन्दा 1.3 मा मैले नेपालको शैक्षिक इतिहास कसरी पढ्ने डेटहरूलाई कसरी पढ्ने होइन कसरी कनेक्सन गरेर पढ्ने भन्ने सन्दर्भमा नेपालको शैक्षिक इतिहासको भिडियो पनि राखेको छु अब यो चाहिँ शिक्षा शैक्षिक सङ्गठन र संरचना भन्ने एकाइ 1.3 मा छ
है साथीहरुले यो कहाँनिर छ पढ्ने विषयवस्तु भन्ने लाग्न सक्छ यहाँहरुलाई 1.3 मा छ माध्यमिक तह भनेको चाहिँ कक्षा 9 देखि 12 सम्मको शिक्षालाई माध्यमिक तहको शिक्षा भनेर भनिन्छ है त प्राथमिक बाल विकास तथा शिक्षा पछि प्राथमिक बाल विकास तथा शिक्षा 1 वर्षको त्यसपछि कक्षा 1 देखि 8 सम्मको 8 वर्षको आधारभूत शिक्षा कक्षा 9 देखि 12 सम्म कति वर्ष भयो न यहाँ 4 वर्ष भयो यहाँ भनि 4 वर्ष भयो 4 वर्ष अब यसको संरचना अब यतिकै हामी याद गर्न सक्छौं 9 + 4 हुन्छ हैन अब तर बागमती प्रदेशको प्राविधिक सहायकमा 1 + हाम्रो 8 + 4 भन्ने आन्सर राइट राखेर आइसकेको छ केही पनि भनेन अरु अरु धेरैवटा अप्सनमा आयो 8 + 4 काही पनि एउटामा आएको छ भने हामीले 8 + 4 भन्ने तर समग्रमा हेर्ने हो भने यसलाई चाहिँ 1 + 8 + 4 भन्न मिल्यो टोटल कन्क्लुजनमा हामीले के भन्न मिल्यो यसलाई 1 वर्षको बाल विकास त्यसपछि 8 वर्षको आधारभूत तह 4 वर्षको माध्यमिक तह 1 + 8 + 4 भन्यो तर प्राविधिक पट्टि चाहिँ के हुन्छ त भन्दा माध्यमिक शिक्षाका तीनटा प्रकार छन् माध्यमिक शिक्षाका तीन प्रकार भनेको यो अनुसार र यो अनुसार फेरि फरक छ त्यो पनि साथीहरुलाई भन्छु म 1 + 8 + 4 है यतापट्टि भन्यो भने 9 + 4 हुन्छ है 9 वर्षको आधारभूत शिक्षा 4 वर्षको माध्यमिक शिक्षा हुन्छ यो कुरामा क्लियर नहुने फेरि क्लियर हुने साथीहरु हैन कन्फ्युजन नहुने है ल यहाँ केही छ साथीहरुले लेख्नुस् त हो बोर्ड के छ ल लेख्नु होला नेपालको विद्यालय शिक्षा कति तहको भन्यो भने आधारभूत र माध्यमिक शिक्षा दुई तहको कति वर्षीय शिक्षा भन्यो भने 13 वर्षीय शिक्षा है यो कुरा जान्ने शिक्षा ऐन अनुसार आधारभूत तह भने बाल विकास देखि नै सुरु हुन्छ है तर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5 को महिना 20 गते आयो त्यो चाहिँ बाल विकास 1 वर्षको छुट्टै अनि 1 देखि 8 लाई आधारभूत भनेछ अब क्वेशन कसरी आउन सक्छ त भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह भन्नाले कति कक्षा देखि कति कक्षा सम्म भन्नु भन्यो भने 1 देखि 8 यसै गरी शिक्षा ऐन 2028 अनुसार आधारभूत तह भन्नाले कति देखि कति भन्यो भने प्रारम्भिक बाल विकास देखि कक्षा 8 यहाँ बाल विकास देखि यहाँ 1 देखि त्यति कुरामा नभुल्ने सकिहाल्ने हैन त्यति कुरामा नभुल्ने है त साथीहरु अर्को कुरा पनि भन्छु साथीहरुलाई म माध्यमिक शिक्षाको प्रकार माध्यमिक शिक्षाको प्रकारमा पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप र हाम्रो शिक्षा ऐन बीच तालमेल छैन कसरी तालमेल छैन ल हुन्छ है त माध्यमिक शिक्षाको प्रकारमा पनि तालमेल छैन राष्ट्रिय पाठ्यक्रम प्रारूप कति पढ्नु भएको छ साथीहरुले 2076 साल 5 को महिना 20 गते आए राष्ट्रिय पाठ्यक्रम प्रारूप वर्तमान भनेर केही पनि दिएन भने हामीले 8 + 4 लाई उत्तर लाउनु पर्ने हुन्छ है त ल यो 2076 सालमा आएको भएर पछि आएको भएर त्यसलाई वर्तमान भन्न मिल्छ शिक्षा ऐन अनुसार के हो रे साथीहरु माध्यमिक शिक्षाका प्रकार माध्यमिक शिक्षाको प्रकार भनेर हामीलाई सोध्यो भने यहाँ पनि तीन प्रकार हो शिक्षा ऐनमा पनि राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पनि तीन प्रकार नै हो ती तीन प्रकार चाहिँ रहेछ तर यहाँ चाहिँ के भनेको छ भने साधारण अनि संस्कृत अनि प्राविधिक तथा व्यवसायिक छ प्राविधिक तथा व्यवसायिक छ साथीहरू है तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ भने साधारण अनि यहाँनिर कुराकानी आउँछ परम्परागत अब प्रश्न कसरी आउँछ साथीहरू राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार माध्यमिक शिक्षाको प्रकार तलका मध्ये कुन चाहिँ होइन भनेर आउँछ अनि संस्कृत पनि अप्सन राखेको हुन्छ संस्कृत भन्ने चाहिँ हुँदैन है संस्कृत भन्ने चाहिँ यहाँनिर छैन अनि प्राविधिक तथा व्यवसायिक त भइ नै हाल्यो प्राविधिक तथा व्यवसायिक त भइ नै हाल्यो के फरक रहेछ यो फरक रहेछ स्टार लगाइहाल्नु यहाँनिर यता संस्कृत छैन यता परम्परागत छैन
यता संस्कृत छैन यता परम्परागत छैन माध्यमिक शिक्षाको प्रकार भन्यो भने यसो हुन्छ है त माध्यमिक शिक्षाको प्रकार के हो के होइन भनेर हामीलाई सोध्न सक्छ के कुरो बुझ्नुहुन्छ साथीहरू ल यसमा कुनै कन्फ्युजन भयो भने साथीहरूले राख्ने है ओके कहिलेकाहीँ हामीलाई सोधिरहन्छ अहिलेको उमेर समूह कति कति हो भनेर है त उमेर समूह कतिकोदेखि कतिसम्म हो भनेर हामीलाई सोधिरहन्छ त्यसको सन्दर्भ भने साथीहरूलाई म जानकारी गराइहाल्छु उमेर समूह उमेर समूह भनेको विद्यालय शिक्षाको उमेर समूह भनेको है त ल उमेर समूह क्वेसन आउँछ यसरी हेर्नुहोस् है त उमेर समूह कसरी आउँछ त प्रश्न है राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा एकदेखि आठ सम्मको बालबालिकाको उमेर समूह कति हो है बालबालिकाको उमेर समूह कति हो उमेर समूह कति हो भनेर आउँछ यसरी आइदियो भने अनि क नम्बर कति वर्षदेखि चार वर्षदेखि बाह्र वर्षसम्म होइन क नम्बर पाँच वर्षदेखि तेह्र वर्षसम्म ग अप्सनमा पाँच वर्षदेखि बाह्र वर्षसम्म छ वर्षदेखि बाह्र वर्षसम्म भनेर अप्सनमा आयो ल आधारभूत कक्षा एक आठ भनेको छ नि त हाम्रो होइन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 के भनेको छ भने साथीहरू कक्षा एक आठ भनेको आधारभूत तह भनेको छ कक्षा एक आठ भनेको आधारभूत तह भनेको छ त्यो समूह चाहिँ बालबालिकाको उमेर समूह कति हो भनेर सोधेको उमेर समूह कति हो उमेर समूह निकाल्ने फर्मुला पनि साथीहरूलाई म लेखिदिइहाल्छु होइन जुनसुकै कक्षाको हामीले घोकिरहनु पर्ने कण्ठ गरिरहनु पर्ने छैन यहाँहरूलाई है सिकाइहरूको उमेर अथवा सिकाइको क्षमता अनुसार विद्यालय शिक्षाको तहगत कक्षागत उमेर समूह निकालिएको छ है राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार ल लेख्नुहोस् त ल साउन्ड आएको छैन साथीहरू आइराखे होला अब यहाँ हेर्नुहोस् है त यो सजिलो विषय भयो यो सजिलै छ कसरी निकाल्ने त उमेर समूह इजिकल टु हेर्नुहोस् है उमेर समूह बराबर जति जति कक्षा दिएको छ त्यो कक्षामा चार जोडिदिने जति जति कक्षा दिएको छ त्यो कक्षामा कति जोडिदिने साथीहरू चार जोडिदिने कक्षामा चार जोडेपछि उमेर समूह आउँछ जस्तै हामीलाई यहाँ दिएको कक्षाहरू कति कति कक्षा छ कक्षा एकदेखि आठ दिएको छ दुवैपट्टि चार चार जोडिदिने दुईपट्टि चार चार जोडिदिएपछि कति हुन्छ त एकमा चार जोडियो पाँच भयो आठमा चार जोडियो बाह्र भयो पाँच वर्षदेखि बाह्र वर्षसम्मको उमेर समूह भनेको आधारभूत तहको हो ल भन्नुहोस् त कहाँनिर अप्सन छ यो पाँच वर्षदेखि बाह्र वर्षसम्म ग राइट एन्सर भयो ग भयो यसमा कुराकानी बुझ्नु भएको छैन साथीहरूले ल भन्नुहोस् त पाँच वर्षदेखि बाह्र वर्षसम्म भनेको चाहिँ आधारभूत तहको उमेर भयो है त फेरि अनिवार्य तथा निशुल्क शिक्षा नियमावलीले चाहिँ अठार वर्षभन्दा कमलाई विद्यालय उमेर समूह भनेर मानेको छ त्यसका बारेमा पनि हामी पढौँला छुट्टै है त अब त्यसो भएदेखि अब जुनसुकै कक्षाको पनि उमेर समूह यहाँहरूले निकाल्न सक्नुहुन्छ जस्तै माध्यमिक तह माध्यमिक तह नौ दसको उमेर समूह भनेर भन्यो भने अब सहजै निकाल्न सक्नुहुन्छ अथवा नौ बाह्र भन्यो भने पनि सहजै निकाल्न सक्नुहुन्छ एकदेखि बाह्र कक्षासम्म भन्यो भने सहजै निकाल्न सक्नुहुन्छ त्यसै गरी बाल विकासदेखि
बाल विकास देखि 12 सम्म भन्यो भने कति जोड्ने त ल भन्नुस् त साथीहरु हेर्नुस् है त ल अब हेर्नुस् है 9 मा 4 जोड्ने कति भयो 13 भयो 10 मा पनि 4 जोड्ने 14 भयो 13 वर्ष देखि 14 वर्ष सम्मको उमेर समूहका बालबालिकाहरु माध्यमिक तह 9 10 मा पढ्दै रहेछन् अब 9 देखि 12 भन्यो नि 9 मा 4 जोड्ने 9 4 कति भयो 13 भयो 12 4 कति भयो 16 भयो यसै गरी ल इनेहरुको भन्नुस् त 1 12 को र 12 मा बालबालिका देखि 12 सम्मको कति कति हुन्छ यो चाहिँ उमेर समूह हो उमेर समूह निकाल्नलाई यसरी हामीले निकाल्न सक्छौं है उमेर समूह शिक्षाको संरचनामा उमेर समूह पनि यहाँहरुले याद गर्नुपर्छ विद्यालयको तह भन्यो भने आधारभूत तह र माध्यमिक तह छ प्रारम्भिक बाल विकास र शिक्षा त्यो भन्दा अगाडि 1 वर्षको हैन सिकाइ क्षमता स्तर भन्यो भने 5 वटा तहको छ है तह 1 तह 2 तह 3 भन्ने रहेको छ साथैला राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा म निकाल्छु कुन तहको कति सक्षमता छ भन्ने कुरा त सधैं आउँछ होला साथीहरुलाई आउँछ कि आउँदैन लेख्नुस् त कुन तहको कति सक्षमता रहेका छन् भने भने लेख्नुस् त सक्षमताहरु कतिको याद छ ल अब अहिलेको संरचना मात्रै पढेर हुन्छ त सर हुँदैन नि अगाडि तिरको पनि संरचना पढ्नु पर्छ कहिले कहिलेको संरचना याद गर्नु पर्छ सर शिक्षाको संरचना याद गर्दा हामीले इस्तिहार देखि 1996 साल माघको 8 गते नेपालमा के आयो शिक्षाको इस्तिहार आयो जस्तै कसरी याद गर्ने साथीहरु म सिकाइहाल्छु शिक्षाको इस्तिहार देखि शिक्षाको इस्तिहार 1996 इस्तिहार भनेको हार लाउने भनेर सम्झने हार लाउनेको आमा आमा भनेको 8 माघ 8 माघमा आएको भनेर हामीले याद गर्छौं 1996 साल माघको 8 गते नेपालमा शिक्षाको इतिहास शिक्षा सम्बन्धी पहिलो दस्तावेज भनेर भनिन्छ यहाँदेखिबाट दरबार स्कुलको पनि हेर्नुपर्छ हेर्नु चाहिँ यहाँदेखि शिक्षाको इतिहासबाट अहिलेसम्मको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कसरी कसरी परिवर्तन हुँदै आयो त यो कुरा यहाँहरूले याद गर्नुहोस् भन्नु न सर भन्नुहोस् सक्षमताहरू त साथीहरूलाई यादै होला छैन भने म भनिदिन्छु सक्षमताहरू अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार सक्षमताहरू कसरी याद गर्ने कति कतिवटा रहेको छ होइन त्यो कुरा पनि याद गर्नुपर्छ यहाँदेखिबाट कहाँसम्म पढ्नुपर्छ त भन्दा अहिलेसम्मको याद गर्नुपर्छ अब एउटा फर्मुला छ राई राई भन्ने फर्मुला छ राई यो राईले के गरेछन् 343 सम्झने है राई भनेपछि 343 सम्झिहाल्ने त्यो 343 दुईटालाई एक ठाउँमा राखेर पढ्ने दुईटा कुराहरू एउटै हो भने किन दुईचोटि पढ्ने होइन यो राई भने चाहिँ के होला त सर भन्नु हो भने एउटा हो राष्ट्रिय शिक्षा पद्धतिको योजना राष्ट्रिय शिक्षा पद्धतिको योजना कतिको छ राष्ट्रिय शिक्षा पद्धतिको योजनाको बारेमा 2028 साल वैशाखको 3 गते घोषणा भएको राष्ट्रिय शिक्षा पद्धतिको योजना जुन 5 वर्षमा लागू भएको थियो होइन 2028 सालबाट 2032 सालसम्म 5 वर्षमा 3 वटा चरणमा लागू भएको योजना थियो यो योजना यो राई भने यही हो एउटा राष्ट्रिय शिक्षा पद्धतिको योजना अर्को इस्तिहार त्यो दुईटा कुरालाई राई भने राई भनेको चाहिँ राईको चाहिँ माछा मारेछन् राईले 343 पटक भनेर सम्झे पनि भयो घुमेछन् भनेर भन्ने सकिन् भयो यो दुईटा चिजको राष्ट्रिय शिक्षा पद्धतिको योजना र इस्तिहार यो दुईटाको संरचना चाहिँ के हो भन्यो भने यही हो धेरै पटक सोधेको प्रश्न हो प्रासमा बिनीमा शिक्षक सेवा आयोगमा धेरै पटक राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार शिक्षाको संरचना कुन चाहिँ हो शिक्षाको इस्तिहार अनुसार शिक्षाको संरचना कुन चाहिँ हो धेरै पटक सोधिएको प्रश्न हो है त शिक्षाको संरचनाको सन्दर्भमा साथीहरू राई सम्झने राई भनेपछि के रहेछ त अब जस्तो इस्तिहार अनुसार यो 3 भने के हो धेरै साथीहरूलाई नयाँ साथीहरूलाई थाहा हुँदैन यो 3 भने प्राथमिक तह कक्षा 1 2 3 3 वर्षको भने हो है निम्न माध्यमिक तह 4 5 6 7 यसलाई हुन्छ अनि माध्यमिक तह 8 9 10
यो तीन भनेको चाहिँ तीन वर्ष हो क्या साथीहरु, तीन वर्ष हो, अर्को चाहिँ चार वर्ष हो, अर्को चाहिँ तीन वर्ष भने हो है। यो एक कक्षादेखि तीन कक्षासम्म, यो चार वर्ष भनेपछि चार पाँच छ सात हुने हो, चार वर्ष कक्षादेखि सात कक्षासम्म, तीन वर्ष भनेपछि आठ कक्षादेखि नौ दस कक्षासम्म, यसलाई भन्छन् प्राथमिक तह, यसलाई भन्छन् निम्न माध्यमिक तह, यसलाई भन्छन् माध्यमिक तह, प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह। यो चाहिँ कहिलेको संरचना हो भन्दा नेपालको शिक्षाको इतिहारको संरचना हो अथवा राष्ट्रिय शिक्षा पद्धतिको योजनाको संरचना हो, यो कुरा जान्ने है। राशि भयो राष्ट्रिय शिक्षा पद्धतिको योजना र इतिहारको संरचना एउटै रहेछ। यो दुईटालाई एकैचोटि पढ्ने, यो दुईटालाई एकैपटक पढ्ने, यसरी चाहिँ समूहबद्ध बनाइयो भने के हुन्छ त बिर्सिँदैन। अर्को इतिहार भन्दा पछाडि आएको नेपालमा रुद्रराज पाण्डे चाहिँ अध्यक्ष भएको योजना आयो, त्यो आयोगको नाम थाहा छ साथीहरूलाई, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने 2011 सालमा नेपालमा शिक्षा नामक प्रतिवेदन बुझाएको थियो। त्योभन्दा पहिले पनि एउटा छुट्टै संरचना थियो, त्योभन्दा पछाडि उसले पनि आफ्नो संरचना सिफारिस गरेको छ होइन। त्यो दुईवटा कुरा साथीहरूले पढ्नुपर्छ है। नेपाल राष्ट्रिय शिक्षा योजना लेख्नु त, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011। यहाँबाट दुईटा प्रश्न सोध्नुहोस्, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगबाट दुईटा प्रश्न सोध्नुहोस्। एउटा के सोध्न सक्छ भने 2011 अघि भन्छ नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्दा आयोग गठन हुनुभन्दा पहिले पहिले अथवा अघि भनेर क्वेसन सोध्यो भने एका थरी एन्सर हुन्छ, र यसको सिफारिस भन्यो भने अर्को थरी एन्सर हुन्छ। यसको सिफारिस भन्यो भने एक थरी एन्सर, योभन्दा पहिले नेपाल राष्ट्रिय शिक्षा योजना आयोगभन्दा पहिले शिक्षाको संरचना कस्तो थियो भनेर भन्यो भने यो दुईवटालाई पनि एकैचोटि पढाइ हुन्छ साथीहरू। एकैचोटि कसरी पढ्ने त म सिकाउँछु। तिन दुई तिन दुई, तिन दुई तिन दुई, पहिला तिन दुई रहेछन्, तिन र दुईले बेगरेछन्, तिन र दुईले जोडी बाँधेछन्, सम्झने। तिन र दुई पाँच हुन्छ, अर्को तिन र दुई पनि पाँच हुन्छ, हेर्नुहोस् यसरी लिङ्कअप गर्ने है। तिन र दुई पाँच हुन्छ, यो तिन र दुई पनि पाँच हुन्छ, तिन दुई जोड्दा पाँच भयो, तिन दुई जोड्दा पाँच भयो भनेर उतापट्टि पाँच पाँच लेख्दै पनि हुन्छ। अब प्रश्न आयो भने नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले शिक्षाको संरचना कस्तो रहेको थियो भन्यो भने तिन दुई तिन दुई, प्रारम्भिक पाठशाला अनि प्राथमिक, प्रारम्भिक पाठशाला एकदेखि तिनसम्म, अनि प्राथमिक अनि माध्यमिक अनि विद्यालय भन्ने थियो होइन। अब यो यसले संरचना के गर्यो त, प्राथमिक र माध्यमिक भन्ने भयो, त्योभन्दा पछाडि थपुवा प्रणाली थियो, यसरी सम्झनु पऱ्यो। तिन दुई तिन दुईलाई यसलाई पछि जोडी बाँधेछन्, जोडी तिन र दुईको एउटा जोडी बनेछ, अर्को तिन र दुईको एउटा जोडी बनेछ, त्यसरी सम्झे हुन्छ। सक्षमता कसरी सम्झने सर भनिदिनुहोस् भन्नुभएको छ, म अहिले भन्छु है त, ल यो संरचना सक्दिउँ अनि भन्छु ल। अब एउटा गेम खेलौँ, एउटा गेम खेलौँ, दुईवटा अङ्क लिने, पहिला एउटा दुई एउटा तिन अर्को पाँच, तिनवटा अङ्क छ, तिनवटा अङ्क क्रमैसँग बसेछन्, ठुलोबाट सानो क्रमैसँग बसेछन्, पहिला यसरी बसाल्ने यसलाई, पाँच तिन दुई, पाँच तिन दुई भन्ने सङ्ख्याहरू के भएछन्, क्रम मिलाएर बसेको। यो पाँच भन्ने जेठो हो, यसले ठाउँ छोड्दैन कहिले पनि, पाँच भन्ने जेठो हो कहिले पनि यसले ठाउँ छोड्दैन। यो तिन र दुई चाहिँ अब माइलो र कान्छो हुन्, यिनीहरू झगडा गरिरहन्छन् अगाडि पछाडि, प्रधानमन्त्रीको पालो जस्तो यिनीहरू झगडा गरिरहन्छन्। यिनीहरूले के झगडा गरेछन् भने, त बिचमा बस्छस् होइन, म छेउमा बस्नु पऱ्यो मलाई गाह्रो हो भन्यो, ठिकै छ त गरिखा भनेर दुईलाई बिचमा राख्दैछ, तिन छेउमा बसेछ। फेरि तिनले फेरि न्यु खोज्यो, होइन त दुई बिचमा बसिरहन्छस् मलाई पाँचसँग बस्न दे भन्यो, तिन पाँचसँग गयो,
अब दुई एकदम रिसायो, त मात्रै पाँचसँग बस्ने, म आफ्नै साथी खोज्छु भनेर दुई अर्को साथी बनाएछ, यो के हो त? होइन यो कुराकानी के हो? हेर्नुहोस् है साथीहरू, यसको कुराकानी के हो त? यो भनेको साथीहरूलाई म स्पष्ट पारिदिन्छु, यो भनेको के हो? यो भनेको अब राष्ट्रिय शिक्षा पद्धतिको योजना त हामीले पढेका थियौँ। अब राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्दा पहिले राशि पयो, पहिले राशि पयो भन्दा पहिले शिक्षाको संरचना कस्तो रहेको थियो भन्दा 5-3-2। त्यस पछाडि 28 त पढिसकेका छौँ हामीले, 28 पढिसकेका छौँ, 3-4-3। यो चाहिँ पाठ्यक्रम कार्यान्वयन योजनाको, पाठ्यक्रम कार्यान्वयन योजना देखिन्छ साथीहरू, पाठ्यक्रम कार्यान्वयन योजनाको संरचना, पाठ्यक्रम कार्यान्वयन योजना भनेको 2038 साल, पाठ्यक्रम कार्यान्वयन योजना 2038 सालको शिक्षाको संरचना सोधेको क्वेसन हो यो। 5-2-3 क्रम भङ्ग गरेछ सम्झिनु होला, पाठ्यक्रम पाकाले के गरेछ? क्रम भङ्ग गरेछ, पाठ्यक्रम कार्यान्वयन योजनाले योजनासहित क्रम भङ्ग गर्यो भनेपछि 5-3-2 हुनुपर्ने था, 2-3 बनाएछ। अब यो यो जोडी बाँधेर बस्ने चाहिँ वर्ग सङ्ख्या हो, त्यो भनेको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन धेरै वर्ष कार्यान्वयन भयो, राष्ट्रिय शिक्षा आयोग, त्यो राष्ट्रिय शिक्षा आयोग भन्ने 2049 सालको प्रतिवेदन हो, होइन? केराको भन्ने अध्यक्षहरू थिए, केशवचन्द्र रायबाजी, रामहरि जोशी, गोविन्दराज जोशीहरू हो, तिनीहरूले त्यो यो प्रतिवेदनले के भन्यो त? 5-3-2-2 कसरी सम्झने? पहिला क्रमैसँग मिलाएर राख्नुहोस् है त, क्रमैसँग मिलाएर राख्नुहोस्, 5-3-2 यो राशि भयो भन्दा पहिले, त्यस पछाडि 5-3-2 के गर्नु? 2-3 बनाउनु, 2-3 भनेपछि यो पाका हो, पाठ्यक्रम कार्यान्वयन योजना, त्यस पछाडि 5-3-2-2 यो चाहिँ सँगसँगै आएपछि के सम्झनु पऱ्यो? 49 साल, 49 भनेको वर्ग सङ्ख्या हो, 7-7-49, त्यही भएर 2-2 भनेर सम्झने है त, स्क्वायर भनेर सम्झ्यो भने हुन्छ है, यो चाहिँ यस्तो तरिका हो। ओके ल, यो यो साथीहरूलाई याद भयो, यहाँ कुनै कन्फ्युजन छैन है? 5-3-2 यसलाई के गर्ने त? अगाडि पछाडि गर्ने, फेरि अगाडि पछाडि गर्ने, त्यसरी सकिहाल्यो। यो चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजनाभन्दा पहिले, अब 18 सालको, तपाईँलाई थाहा छ रुबिराको कुरा? रुबिराको कुरा खासै छैन साथीहरू, रुबिरा भनेको रुद्रनाथ पाण्डे, विश्वबन्धु थापा भनेको हो नि, रुबिरा भनेको त थाहा छ, रुबिरा रुबी भने के हो त भन्दा रुद्रनाथ पाण्डे, पहिले अध्यक्ष भएका थिए रुद्रनाथ पाण्डे भने 2011 सालमा, 46 सदस्यीय एउटा आयोग गठन भएको थियो होइन, त्यसले नेपालमा शिक्षा नामक प्रतिवेदन बुझायो, हो त्यति बेलाको अध्यक्ष, यिनले भने 5+5 भने होइन। अर्को छन् विश्वबन्धु थापा, यो थापाकाजी के गर्छन् त अब हेरौँ है त, विश्वबन्धु थापाले थापा आएर के गरे त? र भने रणदीप सुब्बा 39 सालको अध्यक्ष हो, ल 6-3-18 सम्झे हुन्छ यसलाई, 18 भन्ने बित्तिकै यो विश्वबन्धु थापा 2018 अध्यक्ष हुनु, सम्झाउँदाखेरि 6-3-18 सम्झे हुन्छ, त्यसलाई भन्छन् सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति है, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति कति साल हो? 2018 भनेपछि 6-3-18, अब 6-3-18 भन्दा अगाडि कति आउनुपर्छ? 5 आउनै पर्छ, त्यो सम्झेर है, थपुवा प्रणाली थियो त्यो पनि, 5+6 यो 6 आउने चाहिँ 18 सालको प्रतिवेदनले भन्यो हो है त, 18 सालको प्रतिवेदनले भनेको। कहिलेकाहीँ हामीलाई सोध्न सक्छ यास यास आरपी अनुसार, जसलाई भनिन्छ विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना अनुसार
2067 साल देखि 2072 साल सम्म आएको हो यो विद्यालय क्षेत्र सुधार योजना। यसले शिक्षाको संरचना के भनेको छ भन्यो भने 8+4 है 8+4 विद्यालय शिक्षाको संरचना कसको अनुसार हो भन्यो भने विद्यालय क्षेत्र सुधार योजना या एसएसआरपीको अनुसार हो, स्कुल सेक्टर रिफर्म प्लानका अनुसार। यसमा ल है त यस्तो रहेको यो शिक्षाको संरचना यस्तो रहेको थियो है त यो संरचनाको सन्दर्भमा यस्तो कुराकानी मैले सक्षमता भन्छु साथीहरूलाई भनेको थिएँ। सक्षमताहरू कसको कति भनेर भन्छु भने है भन्छु भनेर भनेको थिएँ। सक्षमताको सन्दर्भमा साथीहरू राख्नु के पढ्न मन लागेको छ राखिहाल्नु। सक्षमता पढ्न मन लागेको छ भन्नुभयो है यसको सन्दर्भमा आरा बारा सम्झेपछि सकिहाल्छ। यसको पनि फर्मेटली पढ्ने हामीले जस्तै विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छन् भनेर सोध्छ। यो गण्डकी प्रदेशको प्राविधिक सहायकले सोधेको लास्ट इयर क्वेसन विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य अब कुन हो कुन होइन भनेर पनि सोध्छ है त। यो के अनुसार हो सर भनेर साथीहरूले सोध्नुभयो भने यो अहिले मैले लेखाउने चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5 गते आयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 झमझम झरि परेको दिन भनेर सम्झिनु होला। अगाडि पछाडि 20-20 राख्नु अनि 5-6-7 राख्नु 2076 5 गते आएको। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12 दुईवटा चिज 12 छ अर्को आधारभूत शिक्षा त्यो कक्षा 1-8 हो। आधारभूत शिक्षा भनेको त 1-8 मानेको छ नि त अहिले राष्ट्रिय पाठ्यक्रम कुराहरूले यो पनि 12 अब दुईवटा कुरा 12 भनेपछि आरा 12 खाने भनेर सम्झिनु होला। आरा 12 खाने भनेर सम्झिनु होला। आ भनेको आधारभूत शिक्षा टोटल भने त 1-8 हो नि त 1-3 छुट्टै 4-5 छुट्टै 6-8 छुट्टै 6-6 नै चाहिँ तर आधारभूत शिक्षा मात्रै भन्यो भने त 1-8 हो अनि रा भनेको राष्ट्रिय उद्देश्य यो आरा 12 भनेको यही हो है। आरा 12 भनेपछि यो राष्ट्रिय उद्देश्य र आधारभूत शिक्षाको सक्षमता साथीहरूलाई कण्ठ भइहाल्छ होइन। अब अर्को राष्ट्रिय उद्देश्यलाई ठ्याक्क आदि बनाइदिनु होइन 12 धेरै हो भनेपछि आदि बनाउनु आदि बनाएपछि कति हुन्छ साथीहरू 6 हुन्छ। राष्ट्रिय उद्देश्यलाई ठ्याक्क 12 बनाउने 12 आदि बनाउने आदि भनेपछि 6 हुन्छ। 6 मात्रै किन 7 पनि लेखौँ न भने 7 लेख्यो होइन 7 मात्रै किन लेख्नु 8 पनि लेखौँ न भने 8 लेख्यो हो। अब कहाँबाट सुरु हुन्छ हेर्नुहोस् है त 6-7-8 ल यो छ भने प्रारम्भिक बाल विकासको हो। कसको सक्षमता हो साथीहरू प्रारम्भिक बाल विकासको सक्षमता कतिवटा रहेका छन् राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने हामीले ट्याक्क कति लेखिदिने 6 लेखिदिने अनि 7 पनि आयो है 7 पनि आयो। यो 7 के हो बाल विकास पढेको विद्यार्थी कति कक्षामा पढ्न जान्छ 1 कक्षा पढ्न जान्छ 1-3 कति पढ्छ 3 पढ्छ। आधारभूत शिक्षा कक्षा 1-3 कक्षा 1-3 1-3 पढेपछि कहाँ जान्छ 4-5 कक्षा जान्छ होला नि भन्नुहुन्छ होइन। आधारभूत शिक्षा कक्षा 4-5 कक्षा 4-5 हेर्नुहोस् है त सिरियल छ यो 6-7-8 यो बाल विकास यो 1-3 यो 4-5 यो पनि आइहाल्यो। एउटा योभन्दा अगाडि हामीले आरा 12 भन्यौँ आरा 12 होइन आ भनेको आधारभूत शिक्षा 1-8 सक्षमता रा भनेको राष्ट्रिय उद्देश्य दुइटा कुरा त भयो नि होइन। आरा 12 भनेको आधारभूत शिक्षाको सक्षमता 1-8 सक्षमता अनि रा भनेको राष्ट्रिय उद्देश्य राउ है त यो राहु लगाएपछि 10 लागेछ 12 भएछ है त
यो चाहिँ यसरी हो अनि अर्को कुरा अरु पनि छ नि सर भन्नुहुन्छ अरु चाहिँ आईक्यू पढेपछि 1 2 3 4 पढ्न जल्दी आउँछ उहाँले मिलाइ हाल्नुहुन्छ नि त अब 1 2 3 4 कसरी पढ्ने होला त सजिलो छ हेर्नुस् है त सक्षमता भन्नेछु मैले साथीहरुलाई हेर्नुस् है अब माध्यमिक त अथवा माध्यमिक शिक्षा भन्यो माध्यमिक शिक्षा पनि यस्तो छ कक्षा एउटा 9 10 को छ एउटा माध्यमिक शिक्षा अर्को छ 9 10 भनेपछि 9 12 को हैन अर्को 10 11 10 11 को पनि छ माध्यमिक शिक्षा कक्षा 10 11 को पनि छ 11 12 को छ है 10 11 हैन 11 12 को छ ल अब यसमा जल्लै 1 2 3 4 पढ्न आउँछ उहाँले मिलाइ हाल्नुहुन्छ 9 10 11 12 13 14 15 16 जल्लै आउँछ उहाँले मिलाइ हाल्नुहुन्छ यहाँ हेर्नुस् है त 9 10 11 हैन 9 पछि 10 आउँछ भने 10 पछि 11 आउँछ सिरियलमा मिलाइ हाल्यो 9 10 11 यो 11 हो चाहिँ 9 10 को सक्षमता कतिवटा रहेको छ माध्यमिक शिक्षा 9 10 को सक्षमताहरु कतिवटा रहेका छन् भने 11 वटा छन् अब हेर्नुस् अब 9 12 9 12 भयो त 9 12 हेर्नुस् है त 9 12 को 9 पछि 12 आयो नि कतिवटा छोडेपछि 12 आयो हेर्नुस् त 9 पछि 10 र 11 छोडेपछि 12 आयो त्यसैले 12 ले पनि कुन कुन छोड्छ त 13 र 14 छोड्छ 15 मा जान्छ यो हो के जान्छ यो दुईटा छोड्यो नि त्यसैले यहाँ पनि दुईटा छोड्छ त्यसैले 9 12 को सक्षमता 15 वटा अब 11 12 11 12 यो बीचबाट सुरु भयो बीचबाट सुरु भयो छेउमा त छुट्यो नि त 10 यता 10 छुट्यो नि हेर्नु त अरु चाहिँ 9 बाट सुरु भयो थियो यो चाहिँ 11 12 बाट सुरु हो यसलाई चाहिँ यो 10 छुट्यो भनेपछि 10 11 12 मिलाउने के क्रम मिलाउने 10 11 12 11 12 को चाहिँ 10 वटा 11 12 को चाहिँ 10 वटा कुरो बुझ्नु हो नि सक्षमता अब पनि कुन मागिरह्यो 60 को मागिरह्यो 60 को चाहिँ 8 6 जोड्दा 14 हुन्छ यसलाई धेरो भनेपछि 1 घटाइदिनु आधारभूत शिक्षा साथीहरूलाई पढ्न के मन लागेछ भन्नुहोस् है आधारभूत शिक्षा कक्षा कति भयो 6 8 6 8 भयो भने 8 त 14 हुन्छ नभए 6 देखि 8 भनेको 6 7 8 हुन्छ 6 र 7 जोडिदिने है 6 र 7 जोडिदिएपछि 13 भइहाल्यो 13 वटा छ यो चाहिँ अल्टर यो चाहिँ अल्टर अल फर्मुलामा मिल्दैन अल्टर यो चाहिँ अपवादमा सम्झिनु एउटा सकिहाल्यो अपवादमा सम्झिने एउटा है अपवादमा सम्झने यो चाहिँ अपवाद हो 6 7 8 को चाहिँ 6 र 7 जोड्दा आउँछ भनेर सम्झिनु सकिहाल्यो है वर्तमान संविधान के रे पाठ्यक्रम अनुसार भन्नुहुन्छ 9 12 को 15 वटा हो साथी है 15 वटा हो ल भन्नुस् है के पढ्न मन लागेछ साथीहरुले भन्नु होला ल लेख्नु होला ल यसलाई कसरी याद गर्ने रहेछ 9 10 पछि 11 आउँछ आइकी पढ्नुहुन्छ नि 9 पछि 10 आउँछ भने 10 पछि कति आउँछ 11 आउँछ हैन 9 पछि 12 आउँछ भने 12 पछि कति आउँछ 15 आउँछ 11 12 भन्यो भने 10 छुट्यो 10 आउँछ किनभने उसले 9 9 बाट सुरु हुनेको मात्र यसरी मिल्छ 6 8 को चाहिँ 6 र 7 जोड्दा आउँछ अरुको त 12 लाई आधार बनाउने बाल विकास 1 3 को 7 वटा 4 5 को 8 वटा हामीले पढिहाल्यौ है त्यसरी अनि शिक्षाको संगठनहरू संगठन साथीले याद गर्नुपर्ने विषयवस्तु है शैक्षिक शिक्षाको संरचनाभित्र यी विषयवस्तुहरू याद गर्नुपर्छ अब अस्ति मधेस प्रदेशमा ओके ल अब यसो शिक्षाको संगठन सकेपछि साथीहरू शिक्षाको संरचना संरचना सकेपछि शैक्षिक संगठन शैक्षिक संगठन
शैक्षिक संगठन भनेको के हो त वास्तवमा संगठन भनेको के हो त शिक्षासँग सम्बन्धित विभिन्न कार्यालयहरू छन् होइन तिनै स्तरमा कार्यालयहरू छन् है तिनटै चाहिँ सरकार अन्तर्गत शिक्षा सम्बन्ध कार्यालयहरू छन् कतिको थाहा छ साथीहरूलाई शिक्षाहरूले कार्यालयहरू हेर्नुहोस् नेपालमा कति तहको कुन कुन सरकार छन् तपाईँहरूलाई थाहा छ एउटा सङ्घीय सरकार छ सङ्घीय सरकार अर्को प्रदेश सरकार छ 761 सरकारहरू छन् प्रदेश सरकार अर्को स्थानीय सरकार हो कि भन्नुहोस् त स्थानीय सरकार सङ्घीय सरकार एउटा छ है प्रदेश सरकार 7 प्रदेशमा 7 छ होइन अनि स्थानीय सरकार कतिवटा छ 753 छ जम्मा 761 सरकार सबैले शिक्षा हेर्छ नि त सर साथीहरूलाई लाग्न सक्छ कौतूहल त लाग्न सक्छ स्थानीय सरकारले पनि शिक्षा हेर्छ कि हेर्दैन प्रदेशले पनि शिक्षा हेर्न पाउँछ अरे सङ्घले पनि शिक्षा हेर्न पाउँछ स्थानीय सरकारको एकल अधिकार भनेको आमा छ कि आधारभूत र माध्यमिक शिक्षा चाहिँ शिक्षाको अधिकारभित्र राखिया त्यो कुरा साथीहरूले बुझ्नुपर्छ प्रदेशको अधिकार एकल अधिकार कहाँ छ त सरले कहाँको कुरा गर्नुभयो अलमल पो पऱ्यो भन्नुहुन्छ साथीहरू थाहा छ नि त यो कुरा मैले कहाँको गरेको भनेको नेपालको संविधानको संविधान 2072 त्यसको कहाँ छ यस्तो अधिकारहरू भन्नुभयो भने अनुसूचीमा छ अनुसूचीमा अनुसूची कतिदेखि कतिसम्म छ 5 देखि 5, 6, 7, 8, 9 छ है 5, 6, 7, 8, 9 यहाँनिर छ अधिकारहरू नेपालको संविधान 2072 त्यसमा सङ्घको अधिकार पनि छ प्रदेशको अधिकार पनि छ सङ्घ र प्रदेशको अधिकार पनि छ स्थानीय तहको अधिकार पनि छ स्थानीय सङ्घ प्रदेश र स्थानीय तहको साझा सूचीमा पनि शिक्षा राखिएको छ त्यसैले अब क्वेसन आउँछ सङ्घीय सरकार अन्तर्गत शिक्षा हेर्ने कार्यालयहरू कुन कुन हुन् मधेसको प्रासमा अस्ति सोधेको क्वेसन प्रदेश सरकार अन्तर्गत शिक्षा हेर्ने कार्यालय तलका मध्ये कुन चाहिँ पर्छ त्यो कुराहरू याद गर्नुपर्छ कुन कुन पर्दछ त साथीहरूलाई सिकाउँछु सानिता सानिता भन्ने छ सामाजिक विकास मन्त्रालय अन्तर्गत निता शिक्षा विकास निर्देशनालय र तालिम केन्द्र दुईटा हो है त हो ल अब साउन्ड आएको छैन भन्नुहुन्छ आइरह होला साथी अब यो संविधानको कुरा साथीहरूलाई कन्ठै छ नेपालको संविधानको अनुसूची 5 देखि 9 भएको अधिकार थाहा छ नि है कुन कुन अधिकार जस्तो सङ्घको 35 अधिकार छ होइन सङ्घको 35 छ सङ्घ र प्रदेशको सबै साथीहरूलाई थाहा छ 25 छ 15 छ 21 छ 22 छ होइन यो साथीहरूलाई थाहा छ सङ्घको प्रदेशको सङ्घ र प्रदेशको सङ्घ के अरे स्थानीय तहको 22 अधिकारहरू छन् त्यसमध्ये आधारभूत र माध्यमिक शिक्षाको अधिकार साथीहरूले याद गर्नु पर्दछ सानिता आमा के हो म सिकाउँछु ल ल अब सङ्घीय सरकार अन्तर्गत शिक्षा हेर्ने कार्यालयहरू कुन कुन छन् कहिले कहिले स्थापना भयो दरबन्दी कतिवटा छन् यस्ता कुराहरूमा ख्याल गरौँ हामीलाई यहीँबाट सोध्छ अनि काम कर्तव्य र अधिकार मध्ये कुन काम कसले गर्छ त्यो पनि हेर्नुपर्दछ ल अब सङ्घीय सरकार अन्तर्गत शिक्षा हेर्ने कार्यालय एकपटक सोधेको प्रश्न हो माध्यमिक तह द्वितीय श्रेणीलाई लास्ट इयर सोधेको क्वेसन है हेर्नुहोस् है त के क्वेसन सोध्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत 9 शिक्षा सम्बन्धी काम गर्ने कार्य गर्ने कार्यालय तलका मध्ये कुन चाहिँ हो कार्य गर्ने कार्यालय कुन हो भनेर क्वेसन सोध्यो क नम्बर पाठ्यक्रम विकास केन्द्र है पाठ्यक्रम विकास केन्द्र क नम्बर किताबखाना शिक्षक किताबखाना है
ग नम्बर शिक्षा विकास तथा समन्वय इकाई ऐसे थे ऑप्शन तो क त्या मिला दिए साथी जे भाई एंसर से राइट आने पर्यो है शिक्षा तथा मानव स्रोत विकास केन्द्र ये ये ऑप्शन राख दियो शिक्षा तथा मानव स्रोत विकास केन्द्र हेन कुन चाहिँ हुन्छ राइट एन्सर ल लेख्नुस् ल लेख्नुस् त साथीहरु ल लेख्नुस् त पाठ्यक्रम विकास केन्द्र राष्ट्रिय किताबखाना शिक्षक शिक्षा विकास तथा समन्वय इकाई अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र मध्ये शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत नपर्ने शिक्षा सम्बन्धी काम गर्ने कार्यालय तलको मध्ये कुन चाहिँ हो नपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत नपर्ने तर शिक्षा सम्बन्धी काम गर्ने ल भन्नु होला साथीहरू यो प्रश्न माध्यमिक तह बडुवामा आएको थियो माध्यमिक तह बडुवामा आएको प्रश्न हो यो एन्सर चाहिँ राष्ट्रिय किताबखाना शिक्षक हुन्छ हामी अब स्थायी भएपछि सिटोल भर्न जान्छौँ यसलाई शिक्षकहरूको अभिलेख केन्द्र भनेर चिनिन्छ है शिक्षकहरूको अभिलेखको केन्द्र भनेर चिनिन्छ यसले तलबी प्रतिवेदन पारित गर्छ राष्ट्रिय किताबखाना शिक्षक है त हो यसरी भनेपछि शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत के पर्ने रहेछ त त्यो पनि जान्नुपर्छ प्रविधि मन्त्रालय अन्तर्गत के पर्ने रहेछ के नपर्ने रहेछ त्यसको बारेमा साथीहरूलाई भनौँ है त है साथीहरू ल अब लेख्नुहोस् अब के लेख्नुहोस् भने साथीहरू नेपाल सरकार अथवा सङ्घीय सरकार अन्तर्गत सङ्घलाई के भन्छ नेपाल सरकार भनेर पनि भनिन्छ नेपाल सरकार अन्तर्गत शिक्षा हेर्ने सबैभन्दा ठुलो मन्त्रालय भन्यो भने के हुन्छ त भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अब यहीँबाट प्रश्न सोध्न सक्छ शिक्षा हेर्ने मन्त्रालयको नाम के हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नयाँ साथीहरूलाई यो पनि थाहा नहुन सक्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय यो भित्र विभाग स्तरीय कार्यालयहरू छन् जस्तै कुन हो त भन्दा एउटा शिक्षा तथा मानव स्रोत विकास केन्द्र यो अन्तर्गत पर्ने कार्यालय हो शिक्षा तथा मानव स्रोत विकास केन्द्र सबैको स्थापना मिति सबैको डेटहरू म साथीहरूलाई सिकाउँछु अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र कतिवटा शाखा कतिवटा महाशाखा कहिले कहिले स्थापना भयो सबै है शिक्षा तथा मानव स्रोत विकास केन्द्र त्यसपछि साथीहरू पाठ्यक्रम विकास केन्द्र पाठ्यक्रम विकास केन्द्र अनि शैक्षिक गुणस्तर परीक्षण केन्द्र अघिल्लो वर्ष चाहिँ लाइसेन्समा सोधेको प्रश्न हो शिक्षा तथा मानव स्रोत विकास केन्द्र बन्दा कुन कुन कार्यालयहरू मर्ज भइ बनेको हो भनेर तिनवटा कार्यालयहरू मर्ज भएर बनाएको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र यसको जेठो छोरो भनेर सम्झे पनि हुन्छ अहिले म सिकाउँछु कसरी याद गर्ने शैक्षिक गुणस्तर परीक्षण केन्द्र है अब हेर्नुहोस् अब यतापट्टि पनि छ त फेरि यतापट्टि पनि छ तर यता ठाउँ राख्नु हो भन्नु होला सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय त्यो अघि मैले राष्ट्रिय किताब भनेर शिक्षक लेखेँ नि त्यो कार्यालय चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको हो त्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्दैन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सामान्य प्रशासन मन्त्रालय अन्तर्गत शिक्षा हेर्ने एउटा कार्यालय छ त्यो कार्यालयको नाम हो राष्ट्रिय किताबखाना शिक्षक यो कार्यालयको नाम हो राष्ट्रिय किताबखाना शिक्षक अब भुलिनुहुन्छ त अघि जो जो साथीहरू भुलिनु भएको थियो अब नभुल्नु होला पहिलाको नाम राष्ट्रिय किताबखाना शिक्षक होइन विद्यालय शिक्षक किताबखाना
हुँदै नाम परिवर्तन भएर अहिले राष्ट्रिय किताबखाना शिक्षकसम्म आइपुगेको छ। 2054 साल 12/26 स्थापना भएको थियो। साथीहरूलाई त्यसको बारेमा डिटेल जानकारी म दिइहाल्छु। 34 दरबन्दी होइन लगेको छ। अब प्रश्न आयो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विभाग स्तरीय कार्यालय तलको मध्ये कुन चाहिँ होइन? त्यसरी सुन्छ, राष्ट्रिय परीक्षा बोर्ड त्यो होइन, शिक्षक सेवा आयोग भन्यो भने त्यो पनि विभाग स्तरीय कार्यालय होइन, होइन? यस्ता यस्ता अप्सनहरू आउन सक्छ। अब योभित्र योभन्दा पनि तल पनि कार्यालय छ, हेर्नुहोस्, यिनीहरू चाहिँ विभाग स्तरीय कार्यालयहरू हुन्, योभन्दा तल पनि कार्यालय छ। त्यो कार्यालयको नाम के हो त भन्दा, अब यहीँबाट प्रश्न आएको थियो, शिक्षा हेर्ने सबैभन्दा तल्लो सङ्घीय स्तरको सबभन्दा तल्लो तहको कार्यालय कुन हो भन्यो भने सङ्घीय स्तरको कार्यालय हो शिक्षा विकास तथा समन्वय एकाइ, एडिसी हो, शिक्षा विकास तथा समन्वय एकाइ, है, शिक्षा विकास तथा समन्वय एकाइ भन्यो भने सबभन्दा तल्लो स्तरको शिक्षा हेर्ने कार्यालय भनेर भन्छ। सङ्घीय स्तरको, फेरि सङ्घीय सरकार अन्तर्गत शिक्षा हेर्ने सबभन्दा तल्लो कार्यालय भनेर भन्यो भने शिक्षा विकास तथा समन्वय एकाइ, योभन्दा तल पर्छ। पहिला नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्योभन्दा तल पर्ने कार्यालय हो शिक्षा विकास तथा समन्वय एकाइ, यो सङ्घीय स्तरको कार्यालय हो। है त ल भन्नुहोस् त साथीहरू, इन्दिराजी के छ यो शिक्षा विकास तथा समन्वय एकाइ? यसरी तालिकाबद्ध रूपमा पढियो भने चाँडो हाम्रो माइन्डमा के बस्छ, बस्छ, सुनेको भन्दा देखेको बढी याद हुन्छ नि, थाहा छ साथीहरूलाई? हामीले देख्यौँ भने ठ्याक्कै याद हुन्छ, मान्छे देख्यौँ भने देखेको मान्छे याद हुन्छ, तर सुनेको मान्छे हामी बिर्सिहाल्छौँ। देखेन भने चाहिँ तालिकाबद्ध तरिकाले पढ्यो भने चाहिँ यस्तो तालिका चित्रहरू चाँडै सम्झिनुहुन्छ साथीहरूले, बिर्सनु कम बिर्सनुहुन्छ। त्यसैले यसरी तालिकाबद्ध रूपमा लेख्ने, कापीमा सार्दाखेरि पनि साथीहरूले यसरी तालिकाबद्ध राख्नुभयो भने किताबमा यसरी राखे हुँदैन अनि हामी के हुन्छौँ, चाँडो बिर्सिन्छौँ, किताब पढ्दा चाँडो बिर्सिन्छौँ। यसरी तालिका बनाइयो भने चाँडो सम्झिन्छ भने पढ्नु पनि अल्छी लाग्दैन, है त ल। अब यो चाहिँ के भित्र पऱ्यो, सङ्घ अथवा नेपाल सरकार अन्तर्गत पर्ने कार्यालयहरू भए, है, यहीँबाट प्रश्न, यहाँबाट प्रश्न सोध्यो भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्ने तर शिक्षा सम्बन्धी काम गर्ने कार्यालय तलको मध्ये कुन चाहिँ हो भन्यो भने राष्ट्रिय किताबखाना शिक्षक, जसलाई हामीले विद्यालय शिक्षा किताबखाना भन्छौँ, तहसर काठमाडौँमा छ, होइन? अनि यहाँभित्र पढ्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विभाग स्तरीय कार्यालय कुन चाहिँ हो भन्यो भने यतिवटा छन्, है, यसरी जान्ने।